अनि यो हामीले यो निबन्ध त्यसरी 2 साढे 2 पेज लेख्छौँ, एकदम समय लगाएर लेख्छौँ, त्यही पनि नम्बर ल्याउन एकदम गाह्रो हुन्छ। त्यसकारण निबन्ध लेख्दा चाहिँ केही कुरा ख्याल गरियो भने सजिलोसँग निबन्ध लेख्न सक्छौँ। त्यसकारण यो निबन्ध लेख्दा केही कुरामा हामीले ख्याल गरौँ। यहाँ यो केही ध्यान दिनुपर्ने केही कुराहरू म यहाँ बताउँदैछु, यहाँ देखाउँदैछु। ल, अब निबन्ध लेख्दा सबैभन्दा पहिला निबन्धको शीर्षक राम्रो रोज्नुपर्छ। पहिले यो कुरा तिमीहरूले सर्लक्क बुझ, त्यसपछि मात्रै अरू एउटा उदाहरणमा पनि हामी जान्छौँ जो अस्ति क्लासमा भइसकेको छ। उपयुक्त शीर्षक रोज्नुपर्छ है। त्यहाँ शीर्षक 2 प्रकारका शीर्षक दिन्छ। एउटा आत्मपरक निबन्धको शीर्षक दिन्छ अथवा त्यहाँ वस्तुपरक निबन्धको शीर्षक दिन्छ है। उपयुक्त शीर्षक रोजियो भने निबन्ध लेख्न सजिलो भयो। उपयुक्त शीर्षक रोजिएन भने, गलत शीर्षक रोजियो भने निबन्ध लेख्न अप्ठ्यारो सुरु भयो। त्यसकारण यो सुरुवातमै शीर्षक ठिक रोज्नु पर्यो। निबन्ध 2 प्रकारको हुने भयो, आत्मपरक र वस्तुपरक निबन्ध। जस्तै आत्मपरक निबन्ध भनेको कस्तो भने, जस्तै जुनेली रात जस्तो निबन्ध। जुनेली रात शीर्षक हेर्दा त सजिलो छ, तर हामीलाई लेख्न धेरै अप्ठ्यारो छ। जुनेली रातमा के लेख्ने, हेर त लम्ब्याउन हामीले लेख्नुपर्ने 2 साढे 2 पेज लेख्नुपर्ने छ। जुनेली रातमा लम्ब्याउन धेरै गाह्रो हुन्छ। शीर्षक बुझिएको शीर्षक सजिलो मात्रै भनेर हुँदैन, लेख्न अप्ठ्यारो छ यो, किनभने यो आत्मपरक शीर्षक हो। यो निबन्ध लेख्दा चाहिँ साहित्यिक निबन्ध लेख्नु पर्यो, एकदम बढी साहित्यिक, बढी भावनामा बग्नु पर्यो। त्यसकारण यस्तो बढी भावनामा बग्न सम्भव छैन यो परीक्षामा। त्यसकारण जुनेली रात जस्तो आत्मपरक शीर्षक नरोजौँ। नेपालको प्राकृतिक सुन्दरता जस्तो वस्तुपरक शीर्षक रोजौँ। अब नेपालको प्राकृतिक सुन्दरता हामीले रोज्यौँ भने यो अब त्यहाँ धेरै उदाहरण पनि दिन सकिन्छ, लम्ब्याउनु पनि सकिन्छ, धेरै अनुच्छेदहरू लेख्न सकिन्छ, आफ्नो विचार राख्न सकिन्छ। त्यसकारण हामीले शीर्षक सबैभन्दा पहिला शीर्षक रोज्नु पर्यो, शीर्षक ठिक रोज्नुपर्छ। वस्तुपरक शीर्षक रोजौँ। एउटा यही दिएको छ, यी 9वटा कुरा ख्याल गरौँ है। 2 नम्बर, वस्तुपरक शीर्षक रोजिसकेपछि आफ्नो निबन्ध लेखनको संरचना हामीले हाम्रो दिमागमा सेट गरौँ। दिमागमा कस्तो सेट गरौँ भने, जस्तै यसको सुरुवातमा यस्तो कुरा लेख्छु, त्यसपछि बीचमा यी कुराहरू मैले लेख्छु र अन्तिममा चाहिँ निष्कर्ष लेख्छु भन्ने एउटा दिमागमा एउटा संरचना बनाउनु पर्यो। जस्तै यहाँ कस्तो निबन्ध कसरी लेख्ने, यहाँ एउटा उदाहरण दिएको छु मैले, हेर। जस्तै लेखनको संरचना जहिले सुके डोको बुने जस्तो हुन्छ। हामीले डोको तिमीहरूले डोको बुनेको पक्कै सुनेका छौ। डोको बुन्दा सबभन्दा पहिला पिँध बुनिन्छ। पिँध सानो राम्रो चोयाले एकदम बलियो बनाएर पिँध बुनिन्छ। सानो हुन्छ तर बलियो हुन्छ पिँध। त्यो पिँध नै डोकोको सार हो। सबै चिज पिँधमा, यो पिँध भनेको जग हो। त्यसपछि पिँध बुनिसकेपछि डोकोलाई छिटो छिटो ठुलो ठुलो पुवाल बनाउँदै छिटो छिटो ठुलो डोको बनाइन्छ क्या आकारको। यो बीचको भाग बुन्दा धेरै त्यो बुन्ने व्यक्तिले पिँध बुने जस्तो मिहिनेत गर्दैन, छिटो छिटो बुनिराखेको हुन्छ। सानोतिनो गल्ती भए पनि त्यसलाई खासै वास्ता नगरिकन ठुलो आफ्नो साइज बनाएको हुन्छ। अन्तिममा चाहिँ बिट मारेर अनि त्यो काप्रा हाल्ने भन्छ, त्यो बिट मार्ने काप्रा हाल्ने, यस्तो गरेर डोको बनाउन टुङ्ग्याउँछ। अब निबन्ध पनि त्यस्तै हो। निबन्ध लेख्दा पनि सब 3 भागमा लेख्नु पर्यो। डोकोको 3 भाग भयो, एउटा पिँध भयो, अनि त्यसपछि बीचको भाग भयो त्यो ठुलो, अन्तिममा बिट मारियो नि जसरी डोको बुन्दा। त्यसै गरी निबन्ध लेख्दा पनि सबैभन्दा पहिला सुरुवात गर्नु पर्यो डोकोको पिँध जस्तै। डोकोको पिँध सानो थियो, बलियो थियो। हामीले निबन्ध लेख्दा पनि एक सानो अनुच्छेद, 4-5 वाक्यको अनुच्छेद लेखे हुन्छ, ठुलो लेख्नु पनि पर्दैन। त्यो एउटा पिँध जस्तो बलियो 4-5 वाक्यको सुरुवात गरौँ। त्यसपछि मध्य भागमा हामी जान्छौँ। त्यो बीचको भागमा चाहिँ यो डोकोलाई ठुलो बनाए जस्तै निबन्धलाई लम्ब्याउने हो। त्यहाँ विभिन्न अनुच्छेद परिवर्तन गर्दै, विभिन्न उदाहरणहरू, विचारहरू दिँदै, त्यहाँ अनेक कुराहरू
यो हामीले लेख्नुपर्ने सबै कुराहरू लेख्दै त्यहाँ डोकोको बीज भाग बुने जस्तै निबन्धको बीज भाग ठुलो बनाउँछौँ। अन्तिममा चाहिँ त्यत्तिकै छोड्दैनौँ, अन्तिममा निष्कर्ष अथवा अन्तिम भाग लेख्छौँ। निष्कर्ष पनि छोटो हुन्छ, डोकोको बीट जस्तै छोटो तर बलियो हुन्छ निष्कर्ष। 2-3 वाक्य मात्रै लेखे पनि हुन्छ, तर निष्कर्षमा यस्तो हो यो हो भनेर निष्कर्ष चाहिँ बलियो लेख्नु पर्यो। जहिलेसुकै 3 भागमा लेख्ने है। यो कम्तीमा यो बीचको भागलाई चाहिँ 2-3 अनुच्छेद 2-4 अनुच्छेद हामीले बनाउन सक्छौँ। पहिलो अनुच्छेद सुरुवात, त्यसपछि बीचको भाग, बीचमा लेख्नुपर्ने सबै व्याख्या विश्लेषण उदाहरण सब दिने, अन्तिममा निष्कर्ष लेख्ने। यसरी 3 भागमै लेख्नुपर्छ। अनि निबन्धको मध्य भागलाई, त्यो बीचको भागलाई 4-5 भागमा विभाजन गरेर 4-5 वटा कुरा छुट्टा छुट्टै अनुच्छेदमा लेख्ने व्याख्या विश्लेषण गर्नु पर्यो। जस्तै उदाहरणका लागि जस्तै निबन्धको बीच भागमा हामीले एउटै कुरा त लेख्दैनौँ, छुट्टा छुट्टै कुरा छुट्टा छुट्टै अनुच्छेदमा लेख्नु पर्यो भन्न खोजेको। सबै चिज एकै ठाउँमा कोच्न थाल्यौँ, जानेको जति एउटै अनुच्छेदमा लेख्यौँ भने त्यो निबन्ध राम्रो हुँदैन। यस पछाडि म एउटा उदाहरण हामी हेर्छौँ है। यो बीचको भागमा हामीले के लेख्नु पर्यो, बीचको भागमा व्याख्या गर्नु पर्यो, आफ्नो विचार दिनु पर्यो, उदाहरण दिन सक्छौँ, तथ्याङ्क डेटाहरू राख्न सक्छौँ बीचको भागमा। यी 4-5 वटा कुरा लेख्नै पर्छ। अनि लेखनलाई राम्रो बनाउने भनेको केले होला त? हामीले जे पनि लेख्दैछौँ नि, एउटा वक्तृता, मनोवाद, यो निबन्ध जेसुकै लेखौँ, लेखनलाई राम्रो बनाउने एउटा चिज हो, एउटा चिज हुन्छ। त्यो चिज के होला? लेखाइलाई राम्रो बनाउने एउटा चिज छ कि जुनसुकै लेख्दा पनि त्यो चिज भनेको के हो? व्याख्या मात्रै नभएर के हो त? उदाहरण हो। उदाहरण शब्द एकदम ख्याल गर्नुपर्ने। उदाहरण जति राम्रो दिइयो, हामी भाषण गर्दा पनि त्यति नै राम्रो हुन्छ, लेख्दा पनि त्यति नै राम्रो हुन्छ। त्यसकारण व्याख्या मात्रै गर्ने होइन, उदाहरण दिनतर्फ ख्याल गरौँ। जस्तै हिमालको कुरा लेख्दैछौँ भने उदाहरणतर्फ जानु पर्यो, 1-2टा डेटाहरू त्यहाँ राखिदिउँ, अनि आफ्ना विचार व्याख्या ती छँदैछन्। उदाहरण चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ है, उदाहरण दिनुपर्छ। अनि कतिपयले निबन्ध लेखेका हुन्छन् अनि माथि शीर्षकै नलेख्ने के, त्यही दिएको शीर्षक पनि नलेखेको पाइन्छ। कहिल्यै त्यस्तो नगरौँ है। सबभन्दा माथि कुन शीर्षकमा लेख्दैछौँ शीर्षक लेख्ने, अनि बल्ल निबन्ध लेख्ने हो। शीर्षक हुनु पर्यो अनिवार्य रूपमा। अनि निबन्ध लेख्दा फेरि भाषा वाक्य कस्तो लेख्ने भन्ने कुरा आउँछ। निबन्ध लेख्दा लामा लामा वाक्यहरू नलेखौँ, छोटो। अनि साहित्यिक निबन्ध लेख्न पनि नखोजौँ, किनभने परीक्षामा साहित्यिक निबन्ध लेख्न खोज्दा झनै बिग्रन थाल्छ। त्यसकारण छोटो छोटो वाक्य, साना साना मिलेका वाक्य लेखे हुन्छ। अप्ठ्यारो कुरो लेख्नु पर्दैन, सजिलो कुरो लेख्न सकिन्छ। धेरै साहित्यिक हामी बनाउनु पनि पर्दैन, तर कुरो पुर्याएर छोटो छोटो वाक्य, मिलेका वाक्य हामीले लेख्न सक्छौँ। स्ट्रक्चर, त्यो संरचना चाहिँ राम्रो बनाउनु पर्यो। अनि निबन्धको साइज कति साइजमा निबन्ध लेख्ने त 10 नम्बरको लागि भन्दा त्यो परीक्षाको ठुलो कपी हुन्छ नि, त्यो परीक्षाको ठुलो कपीको 2 पृष्ठ 2 पेज भन्दा कम हुनु भएन है। निबन्ध 2 पेज भन्दा माथि भयो भने शब्द गन्ने रहनु पर्दैन। 2 पेज भन्दा कम लेख्नु हुँदैन। 2 पेज भन्दा कम लेख्न साथ यसले निबन्ध छोटो लेख्यो भने जस्तो त्यहाँ मानिहाल्दा रहेछन् ती लेखक, यो चेक गर्ने मान्छेले। 2 पेज भन्दा बढी लेखेपछि चाहिँ ल यसको निबन्धको साइज पुग्यो भन्ने मानिन्छ। त्यसकारण 2 पेज भन्दा कम निबन्ध नलेखौँ। यसरी निबन्ध लेख्दा सबैभन्दा पहिला आत्मपरक शीर्षक होइन, वस्तुपरक शीर्षक रोजौँ। शीर्षक रोजिसकेपछि सुरुवात, बीच, निष्कर्षको एउटा स्ट्रक्चर दिमागमा अलिकति विचार पुर्याउँ। त्यसपछि पहिला सुरुवात गरौँ, 4-5 वाक्यसम्मको सुरुवात हुन्छ, सानो बलियो हुन्छ। त्यसपछि बीचको भाग लामो, धेरै अनुच्छेदहरू हुन सक्छन्, र अन्तिम निष्कर्ष भाग लेखेर मात्रै छोडौँ, ढोकाको बीट जस्तै है। अनि बीचको भागमा आफ्नो विचार, व्याख्या, विश्लेषण, उदाहरण लेखौँ। गलत तथ्याङ्क नदिउँ, शीर्षक लेख्नु पर्यो। वाक्य नबिगारिकन छोटो छोटो वाक्यहरू लेख्न सकिन्छ राम्रो।
त्यो लेख्न नहुने गलत कुरा, अनावश्यक कुरा नलेखौँ, लेख्नुपर्ने कुरा सजिलो भाषामा लेखौँ। यस्तो शैलीमा हामीले निबन्ध लेख्नु पर्यो। ल अब निबन्ध एउटा उदाहरण हामीले निबन्धको कसरी लेख्न सकिन्छ ल हेरौँ। अब नेपालको प्राकृतिक सुन्दरतामा निबन्ध हामी लेख्दैछौँ भने 3 भागमा लेख्नु पर्यो। यहाँ अनुच्छेद यसरी नै अनुच्छेद पहिला यसमा यो कुरा लेख्छु, यो अनुच्छेदमा यो कुरा लेख्छु भनेर पहिले हामीले बताउनु पर्छ, बनाउनु पर्छ के। जस्तै यसको सुरुवात सजिलो कुरा लेखे हुन्छ है। सुरुवातमा 4-5 वाक्य लेख्ने, वाक्य नबिगार्ने। यहाँ त के लेख्न सक्छौँ? प्राकृतिक रूपमा नेपाल अत्यन्त सुन्दर देश हो। यहाँ हिमाल पहाड तराईको भौगोलिक सुन्दर संरचना छ। यहाँ हिमाली सुन्दरता, नदी नाला ताल तलैयाको सुन्दरता, वन जङ्गल तथा वन्यजन्तु आरक्षणको सुन्दरता जस्ता अनेकौं सुन्दरताहरू रहेका छन्। प्राकृतिक सुन्दरता नेपालको अत्यन्त महत्त्वपूर्ण विशेषता हो। यति लेख्यो भने सुरुवात भइहाल्यो। अब बीचको भागमा यसको यो लेख्नको लागि बीचको भागमा 6 अनुच्छेद परिवर्तन गर्दा उपयुक्त हुने देखेँ मैले एउटा संरचना बनाउँदा। मैले बताउन खोजेको कुरा के भने जस्तै हिमाल पहाड तराईको भौगोलिक संरचना 1 अनुच्छेदमा लेख्ने के हो। यसमा नदी नाला यो सबै चिज लेख्ने होइन, सब चिज पार्ने होइन। एउटा अनुच्छेदमा हिमाल पहाड तराईको भौगोलिक संरचनाको कुरा मात्रै लेख्ने। अनुच्छेद परिवर्तन गरौँ। हिमाली सुन्दरता, नेपाल भनेको त हिमाली देश हो है, विश्वको प्रसिद्ध हिमालहरू यहाँ छन्। हिमाली सुन्दरताको कुरो 1 अनुच्छेद मात्रै लेख्ने। त्यहाँ नदी नाला ताल तलैया फेवाताल, हिमाली सुन्दरता लेख्दैछौँ, फेवातालको कुरा नगर्ने के। त्यहाँ हिमाली सुन्दरता भयो। त्यसपछि अनुच्छेद परिवर्तन गरेर नदी नाला र ताल तलैयाको मात्रै कुरा लेख्ने। त्यसो नदी नाला ताल तलैयाको कुरा लेख्ने बेलामा वन जङ्गल पनि छ भनेर कुरा आयो भने लेखि नहाल्ने के, त्यो अव्यवस्थित हुन्छ। अनि यो फेरि सबै कुरा एकै ठाउँमा लेखेपछि त्यो राम्रो पनि हुँदैन। त्यसपछि अर्को अनुच्छेद परिवर्तन गरेर वन जङ्गल वन्यजन्तु आरक्षणहरू जस्तै चितवन राष्ट्रिय निकुञ्जको उदाहरण दिन सकिन्छ। यो एकसिङे गैंडाहरूको उदाहरण दिन सकिन्छ। खप्तड राष्ट्रिय निकुञ्जमा भएका ती अनेक सुन्दरताहरू दिन सकिन्छ। यस्तो लेख्न सकियो। अनि नेपाली विकटताभित्रको सुन्दरता, विकट देश छ एकदम। नेपाल भौगोलिक रूपमा पनि कतिपय अवस्थामा त साह्रै अप्ठ्यारो देश छ, तर त्यहाँ भित्रको प्राकृतिक सुन्दरता हेर्ने भने साह्रै सुन्दर छ। हिमाल चढ्न सजिलो छैन, तर प्रकृतिले अनुपम रूप दिएको छ त्यहाँ है। डाँडा काँडाहरू पुग्न सजिलो छैन, तर प्राकृतिक सुन्दरता त्यहीँ छन्। जङ्गलहरू भित्रको सुन्दरता त्यहाँ अप्ठ्यारो भए पनि अत्यन्त सुन्दर छ भन्ने कुरा लेख्न सक्छौँ हामीले। यदि लेखिसकेपछि सुन्दरता त छ, प्राकृतिक रूपमा नेपाल सुन्दर देश त हो, तर सुन्दर देश हो मात्रै भनेर हुन्छ त हुँदैन। त्यसको सदुपयोग गर्नु पर्यो। यो जस्तै नदी नाला छन्, पानी छ, पानीको सदुपयोग गर्न सकिन्छ, गर्नु पर्यो होइन। नेपालको पानीको सदुपयोग गर्ने हो भने त यो एसियालाई पुग्ने बिजुली उत्पादन नेपालमै हुन्छ भन्ने यो त्यो तथ्याङ्कले देखाउँछ। वन जङ्गल छ भनेर मात्र भएन, सदुपयोग गर्नु पर्यो। जडीबुटीहरू, औषधिका उद्योगहरू खोल्नु पर्यो। पर्यटनको विकास राम्रोसँग गर्नु पर्यो। प्रिय प्राकृतिक सुन्दरतालाई देखाएर यसरी सदुपयोग गर्नुपर्छ, विभिन्न कोणबाट सदुपयोग गर्नुपर्छ भन्ने लेख्दै अनि निष्कर्ष हामीले लेख्नु पर्यो। अन्तिममा निष्कर्ष 2-3 वाक्यभन्दा बढी लेख्नु पर्दैन। निष्कर्षमा नेपाल प्राकृतिक रूपमा अत्यन्त सुन्दर देश भएकाले यसको प्रकृतिलाई अझै सुन्दर बनाउनुतर्फ हामी लाग्नुपर्छ। नेपालको प्रकृति विश्वलाई लोभ्याउने प्रकारको भएको, विश्वका पर्यटकहरूलाई नेपालको प्रकृतिले आकर्षण गर्ने भएको हुनाले प्रकृतिको सदुपयोग गर्दै पर्यटन व्यवसाय, कृषि व्यवसाय, विद्युतको उत्पादन अनि औषधि लगायतका उत्पादनहरू गर्नुपर्ने देखिन्छ भनेर यस्तो निष्कर्ष एउटा लेखेर टुङ्ग्याउनु पर्यो। यसरी निबन्ध लेख्दा यस्ता कुरा ख्याल गर्नु पर्यो। जथाभावी निबन्ध लेख्दा चाहिँ
यो सुरुमै जताभावी सबै नदीको कुरा पनि त्यही, वन जङ्गलको कुरा पनि त्यही, नेपालको यो अनि पर्यटनको कुरा पनि त्यही गरियो भने त्यो राम्रो हुँदैन, छुट्टा छुट्टै लेख्नुपर्छ है। यसरी निबन्ध लेख्दा यस्ता कुराहरू ख्याल गर्यौं भने निबन्ध राम्रो बन्न जान्छ। ल अब यो त भयो। अब एउटा उदाहरण हामीले अस्ति मैले दिएको पनि थिएँ, लेख्यौ कि के गर्यौ? देश विकासमा नेपाली सेनाको भूमिका, अस्ति मैले शीर्षक दिएको थिएँ।